NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल चैत्र 27 गते आइतबारदेखि 29 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विद्रोहका लागि सुरु भयो झमेला समाचारलाई आइतबार प्रकाशित छलफल साप्ताहिकले मुख्य समाचार बनाएको छ। समाचार अनुसार सरकार गठन भएको 3 महिना बितिसक्दा समेत शान्ति प्रक्रिया अगाडि बढाउने सन्दर्भमा सिनको भाषण नदिएर विद्रोहको कार्यनीति सफल बनाउन माओवादीले अनेक झमेला सुरु गरेको छ। देशले आउँदो जेठ 14 संविधान नपाउने निश्चित भएपछि माओवादीले यस्तो झमेला सुरु गरेको हो। शान्ति प्रक्रिया अगाडि बढ्नै नदिने सम्पूर्ण दोष जति प्रधानमन्त्री झलनाथ खनालको थाप्लोमा थोपर्ने गरी माओवादीले बखेडा झिकेको हो। सोही पत्रिकाले गुप्त भेटघाट दाताले रोकेपछि एजेन्डा विहीन पार्टी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खनाललाई माओवादीले शीर्षासन गराउने समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादी र एमाले गठबन्धन खतरनाक मोडमा पुगेको छ। माओवादीकै शैलीमा एमाले हिँड्यो भने कुनै पनि क्षण वर्तमान सत्ता समीकरण भङ्ग हुने स्थिति सिर्जना भएको छ। झलनाथ खनालको महत्वाकांक्षा र सत्ता मोहको फाइदा उठाउँदै उनीसँग गोप्य सम्झौता गरेर सत्तारूढ हुन पुगेको माओवादी अन्तत खनालले पनि आफ्नो स्वार्थ पूरा गर्न नसकेपछि किङ कर्तव्य विमूढ भएको छ। माओवादीको खनाल प्रतिको मोह भङ्ग हुन थालिसकेको छ। यहाँसम्म कि अब माओवादीले औपचारिक रूपमै निर्णय गरेर थप मन्त्रीहरूको नामावली नपठाउने र सरकारले ल्याउने बजेटलाई समेत समर्थन नगर्ने धम्की दिएको छ। सोही पत्रिकाले आजादको पक्षमा व्यवसायी, सुरजको पक्षमा एमाले, आइजिपी चन्द विक्षिप्त, फौजदारी अपराध गर्नेको विवरण किन नदिने, राज्य पुनर्संरचना सर्वोच्चमा अर्थमन्त्रीले 2 लाखमा रियाल चुहाए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फोरममा फोराफोर समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, मधेसी जनाधिकार फोरमका अध्यक्ष र सह अध्यक्ष बीच नै कुरा नमिलेका कारण मन्त्री बन्न खुट्टा उचालेर बसेका नेताहरू अन्यलमा परेका छन्। एमाले र एकीकृत माओवादी बीच गृह मन्त्रालयको रोडाको साम्य नभएकै कारण मन्त्री परिषद विस्तार हुन नसकेको भनिए पनि फोरमभित्रको चर्केको लडाईँ पनि मन्त्री परिषद विस्तारमा बाधक बनेको छ। अध्यक्ष उपेन्द्र यादव र सह अध्यक्ष जेपी गुप्ता बीच चर्केको द्वन्द्वकै कारण फोरमले मन्त्री छनौट गर्न नसकेको फोरमका एक सभासदले बताएका छन्। सोही पत्रिकाले खनाललाई खुल्याउन बालुवाटारभित्रै भिलेन, सत्ता हत्याउने होडबाजी, महराका कारण महाभारत, सुरज टिमलाई 3 दलको समर्थन, 40 लाख लुकाउन वासालात नै गायब शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले पेरिस डाँडामा जमर कटेलको न्वारण, ठूला दलको हैसियत जेठ 14 उदाङ्गिने, भारतको निर्देशनमा राष्ट्रपति शासन, आफ्नै घर भत्काएर काङ्ग्रेस कुर्लियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बढ्दो सुरक्षा थ्रेट समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, मुलुकमा संक्रमणका लम्बिएर शान्ति सुरक्षाको अवस्था नाजुक बनिरहेको अवस्थामा उच्च ओहदामा रहेका विभिन्न व्यक्तिहरूलाई सुरक्षा थ्रेट बढेको छ। गृह मन्त्रालयका अनुसार संविधान निर्माणको गहन जिम्मेवारी बोकेर सिंहदरबार छिरेका सभासददेखि करोडौंको व्यापार व्यवसाय गर्ने उद्योगी व्यापारी, सर्वसाधारण र विभिन्न रोगको उपचार गर्ने चिकित्सक समेत सुरक्षा थ्रेटमा रहेका छन्। सुरक्षा थ्रेट बढेपछि उनीहरूलाई गृह मन्त्रालयले सरकारी सुरक्षाकर्मी उपलब्ध गराउँदै सतर्क भएर हिँड्न सुझाव दिएका छन्। सोही पत्रिकाले शहीदका नाममा 2.5 करोड गोजीमा मन्त्री छान्दा महाभारत, करोडपति प्याकेटमार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले काङ्ग्रेस फेरि चुक्नबाट बच्न सक्ला, देशले फेरि एकपटक मागेको छ काङ्ग्रेसको आँट र अग्रसरता, संविधान सभा 20 वृक्ष साबित, खस क्षेत्री एकता समाजको अध्यक्षमा पुनः कार्की निर्वाचित, राजधानी केन्द्रित आन्दोलन गर्ने घोषणा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal, as it happens.